तायोङ पहिरोका कारण उत्तर सिक्किममा फसेका पर्यटक तथा विद्यार्थीलाई निकाल्ने काम लगभग पूरा भएको छ। प्राप्त जानकारी अनुसार उत्तर जिल्ला प्रशासन, भारतीय सेना, सीमा सडक संगठन, पर्यटन हितधारक संगठन तथा स्थानीय नागरिकहरूको सहयोगमा प्रभावित स्थलमा पैदल यात्रा गराएर पर्यटक र विद्यार्थी निकाल्ने काम भएको छ। जानकारी अनुसार दिउँसो तीन भित्रमा 2000 पर्यटकलाई पहिरो पार गराउने काम भएको छ। पहिरो पार गराएका पर्यटकलाई गान्तोक तथा अन्य स्थानमा लानका लागि सिक्किम सरकारले एसएनटी बस परिचालन गरेको छ। लाचेन तथा लाचुङमा फसेका 60 जना नाम्ची कलेजका विद्यार्थी पनि रहेका थिए। हिजो दिनभर सडक मार्ग खुला गराउने प्रयास सफल नभएपछि आज शनिबार बिहानैदेखि पर्यटक र विद्यार्थीलाई पैदल यात्रा गराएर पहिरो पार गराउने पहल सुरु भएको थियो। यसका लागि सीमा सडक संगठनले पैदल बाटो र आवश्यक स्थानमा पुल तथा सिँढी बनाउने काम गर्यो, जसलाई स्थानीय मानिस र उत्तर जिल्ला प्रशासनले पनि सहयोग पुर्याएको थियो। दुई दिनदेखि फसेका पर्यटक मध्ये लगभग 100 जनालाई शनिबार बिहानको भोजन चुङथुङ नजिकको गुरुद्वारामा गराइएको बताइएको छ। यसरी नै भारतीय सेनाले उनीहरूको स्वास्थ्य स्थिति बारे निगरानी राख्ने काम पनि गरेको थियो। सबैको प्रयास पछि निकालिएका पर्यटकहरूले सहयोगीहरू प्रति आभार व्यक्त गरेका छन्। जय हिन्द सर, हम लोग कल रात से हम लोग हमारे कल रात से लाचुंग में फंसे हुए, कोई नेटवर्क नहीं, कहीं कोई कॉन्टेक्ट नहीं, किसी से दिखा पा रही है। हमारे हमारे उन्होंने इतना सपोर्टिव किया। हम लोग हमने अपनी मतलब एक रिज टूटी हुई थी, उन्होंने मेरे को पार करवाया। हमने नहीं, पूरी जितनी भी टूरिस्ट फंसे हुए 2000 से 3000 टूरिस्ट कम से कम अभी भी फंसे हुए और सबको इन लोगों ने पार करा है। वी आर वेरी प्राउड ऑफ यू एंड आई टेल यू ऑल द थैंक्स बिकॉज ऑफ दे आर डूइंग ग्रेट जॉब, दे आर एक्स्ट्राऑर्डिनरी जॉब फॉर अस। वी आर ब्लॉक वी आर वेरी प्राउड ऑफ आवर यस्टरडे। सिलगढीमा आरामदायक बसाइका लागि सम्झिनुहोस् टियाना लज। यहाँ सुपथ मूल्यमा एसी अनि नन एसी रूम्सहरू उपलब्ध छन्। अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज, एसएनटी बस स्ट्यान्ड छेउ गुरुङ बस्ती सिलगढी। सम्पर्क गर्नुहोस् 8016425943, 9091620858।